एउटा अब किन तपाईँ किन रुनु भएको अनि म काम नपाएर घरबाट यता हेर्नु पऱ्यो नि त यता हेरेर बोल्नु ल के झोला हराएर कोठामा बस्न खान्न नदिएर काम खोज्दै हिँडेको घर कहाँ तपाईँको दोलखा जिल्ला भीमेश्वर नगरपालिका अनि तपाईँ घर जान छोडेर यहाँ चाहिँ किन बस्नु भएको म कामको लागि बोलाएको थियो त्यही भएर कसले बोलाएको बोलाउने मान्छे भेटिन् मोहन खड्का अहिले त अहिले तपाईँ कहाँ बस्नुहुन्छ अरे यहाँ कहाँ उयो ए त कता यसमा उयसमा यहाँ यसमै सुत्नुहुन्छ होइन होला आमा कसम यहीँ सुत्छु के अरे आमा कसम यहीँ सुत्छु भन्नु अनि खाना चाहिँ के खानुहुन्छ अनि खाना ऊ त्यो मन्दिरमा चढाएको कतै कता के भेटिन्छ त्यही होइन होला हो त्यस्तो बेचक छ नि बिजोग भएर त भनेको नि मलाई होटलमा काम आइदिनु भने तपाईँ रक्सी खानुहुन्छ होला अनि म रक्सी खाँदिनँ रक्सी खानुहुन्न रक्सी छोडेको 14 महिना भयो 14 महिना भयो अनि घर गयो हुन्थ्यो नि त घर जानलाई पैसा छैन पैसै छैन तपाईँले दिएको 20 रुपियाँ त्यसले पुग्दैन मैले दिएको 20 रुपियाँ त्यसले पुग्दैन ल त्यसो भए अनि अब के गर्नु पर्यो तपाईँको लागि अब मेरो लागि गाउँ पठाइदिनु पर्यो भाडा हालिदिनु पर्यो के काम खोजिदिनु पर्यो अब फेरि तपाईँ घर गएर भने त्यो भाडा हालेको पैसा रक्सी खाएर यहीँ बस्यो भने के अन्त अनि मैले बस्दैन बस्दैन तपाईँ त्यस्तो त लाग्दैन हेर्दा त मान्छे ह्यान्डसम देखिनुहुन्छ हिरो छु नि सलामै ठोकिदिन्छु हो ल अलि पर गएर सलाम ठोक्नु त ल कसरी सलाम ठोक्नुहुन्छ त यो कुन महिना अरे जेठ महिना होइन कति धेरै लुगा लगाएको त खै भएन अलिक हिँडेर आउनु पर्यो नि त दौडेर उताबाट ल अनि खै पुसअप गरेर आउँछ आउँदैन ल गर्नु पऱ्यो नि त अनि त्यसो नगरेर कसले काममा राख्छ नि हावा रक्सी 5 मिनट भन्नु के अरे 3 चोटि हुन सक्छ कतिचोटि सकिन्छ त्यतिचोटि गर्नु यता हेरेर गर्नु पर्यो माथि हेरेर हो यसरी 2 हो 3 हो अब त सक्दैन सक्दैन 3 चोटि पुसअप गरेर अचम्म भयो अब ल यहाँ बस्नु के गर्नु पऱ्यो तपाईँको मलाई घर पठाउनु के काम गर्छु चिनेको मान्छे हो यही वरिपरि चिनेको ओहो बटालाहरू अनि भेटेन बस्दै के अरे त्यो तपाईँ बस्नु चाहिँ कहाँ बस्ने अरे पहिला त उसँग बस्थ्यो त्यो उयो क्या त्यो भद्राएको हुनाले कोठा छोडेको नानी त झोला गाउँबाट आउँदाखेरि भत्केर अनि नागरिक पनि छैन झोला पनि छैन मोबाइल पनि छैन